हालेलुया सर्वप्रथम श्री परमेश्वरलाई म धन्यवाद चढाउँछु। बिहानी प्रभु रातभरिको निन्द्रा दिनुभयो धन्यवाद। बिहान सबैले बिउजाउनु भयो आफ्नो महिमाको लागि धन्यवाद छ प्रभु। अनि सेवा सङ्गतिमा डिभोसनसँग त्यो सङ्गतिमा डोडाउनु भयो धन्यवाद प्रभु। अनि आजको दिनभरिको जीवन आत्मा प्राण शरीरले सारा विश्व मण्डली विश्व परिवारले नै तपाईँको महिमा गर्न सकौँ हामी आज्ञा गर्न सकौँ प्रभु। आज एकाशीको बास बस्नको लागि 9 दिनमा हामीलाई परिवेश गराउनु भएको छ परमेश्वर। हजुरले हामीलाई सहायता गर्नु दिनभरि प्रभु। तपाईँ वचनमा हिँड्न सकौँ प्रभु, जीवनलाई परिवर्तन गराएको तपाईँ महिमा दिन सकौँ प्रार्थना छ प्रभु। आजको वचनको सेवाले हामी सबैजनालाई आशिष मिलेको छ प्रभु, छुटकाराउन सकेको प्रार्थना गर्छौँ। पवित्र आत्माले बुझ्न बुझाउनमा सुन्न सुन्नमा सहायता गर्नु सबु हजुर मध्यस्थकर्ता हुनु चाहिँ प्रार्थना मेरो छ प्रभु। धन्यवाद वचन सेवालाई म हजुरको हातमा राख्दै बाँकी समयलाई बाँकी जीवनलाई बाँकी संसार सबै तपाईँको हातमा राख्छु। आशिष माग्छु अगुवाई पनि माग्छु जिउँदो येशूकै नाममा आमेन। हालेलुया हालेलुया। हाम्रो सर्वप्रथम चाहिँ हाम्रो सर्वोच्च परमेश्वरलाई हामी एकदमै ताली बजाएर धन्यवाद दिन्छौँ। उहाँलाई उहाँलाई एकदमै महिमा होस् र उहाँलाई एकदमै प्रशंसा होस् है। र फेरि पनि हामीलाई चाहिँ लाइफमा आउने मौका दिनुभएको छ र आज हामी बास बसे कति दिन भइसक्यो 9 दिन भइसक्यो होइन, हिजो 8 दिन आज 9 दिन भएको छ। परमेश्वरलाई एकदमै धन्यवाद र जति हामीले दुःख सुखमा हामीलाई डोराइराख्नु भएको छ हामी आशिषित नै भएका छौँ। कति जीवनमा सङ्कट समस्या आएको छ तर पनि हामी प्रभु स्थिर रहनुपर्छ होइन, र प्रभुले हामीलाई सबै कुरा विजय गराउनुहुनेछ। र म प्रभुभोजको लागि पनि मैले हिजो पनि भन्दा भनेको थिएँ, अब आउने शनिबार हाम्रो प्रभुभोज हुन्छ 1 तारिक कि 2 तारिक भएको नि होइन, अनि 2 तारिक थियो र अनि जति पनि हामीहरू उपवाससँग हामी छौँ ठिकै छ, अरू उपवास हामीसँग नजोलिनु भएको व्यक्तिहरू पनि तयारी हुन सकिन्छ है। अब आउने शनिबार चाहिँ हामी अङ्ग्रेजी महिनाको पहिलो हप्ता शनिबार प्रभुभोज हुन्छ जुन जुलाईको 2 तारिक हुन्छ है। हामी प्रभुभोज लिनेछौँ र हामी उपवास बिहिबार दिन उपवास सुरु हुन्छ, हाम्रो त भइ नै राखेको छ र हामी देश विदेश जतिजना छौँ हामी सबैजना हामी तयारी छौँ। तयारी छु भन्नुहोस् तयारी हुनुहोस् पनि होइन, तयारी हुनुहुन्न ठिकै छ तयारी हुनुहुन्न भने पनि म छुइनँ भन्नुहोस् केही फरक पर्दैन। र हामी सबैजना अधिकारी भएर हामी त्यो आश्रय लिन सक्नेछौँ हामी। र सुरुमै मैले सूचना भनिदिएको हिजो पनि भन्दा भनेको थिएँ, कतिले सुन्नु कतिले अब भिडियो सुन्न भ्याउनुहुन्छ कतिले भिडियो सुन्नु भ्याउनु हुँदैन होइन, बिजी व्यस्त काम भएको कारणले गर्दा फेरि कति लामो भिडियो भएको हुन्छ कतिले अल्छी लाग्छ सुन्न सुन्दै जान होइन, लामो भएको कारणले गर्दा जति बोल्दै लौ त्यति लामो भिडियो भइहाल्छ। कहिले पनि 10 मिनट 15 मिनट भिडियो हुँदै हुँदैन होइन, कहिले 40 मिनट जान्छ कहिले 1 घन्टाकै हुन्छ है। त्यसले गर्दा कतिले अल्छी लाग्छ सुन्नको लागि झ्याउ लाग्छ सुन्नको लागि होइन, बिजी व्यस्त भएको हुन्छ त्यसले गर्दाखेरि मैले चाहिँ सुरुमै सूचना भनिदिएको है प्रभुभोजको लागि। र आजको जीवित वचन चाहिँ हामी प्रेरितको 9 अध्यायबाट हामी हेर्नेछौँ। प्रभुले हामीलाई यो अध्याय दिनुभएको छ आजको दिनको लागि। अनि हामीले 9 हेरिमा सबैलाई थाहा छ हामी बाइबल पढ्ने व्यक्तिलाई सावल चाहिँ एउटा पावल बन्नुभएको कुराहरू, सावल एउटा असल बन्नुभएको कुराहरू, खराबबाट चाहिँ असल बन्नुभएको कुराहरू छ होइन। त्यसले गर्दाखेरि आज हामी पनि यो 60 जना हामी दाजुभाइ दिदीबहिनी होइन, हामी सबैजनाले हामी असल बन्न सकौँ। हाम्रो जीवन खराब होला हिजोसम्म, अघिसम्म मेरो जीवन खराब थियो होला, म अब अहिलेदेखि चाहिँ म यो वचन पढ्दै लगेदेखि चाहिँ म चाहिँ के हुनुपर्छ परिवर्तन हुनुपर्छ र म असल हुनुपर्छ भन्ने मलाई लागेको छ होइन। त्यसले गर्दाखेरि जब उपवास बसेर नै आज धेरै येशू ख्रीष्टको जीवनमा पनि फास्टिङद्वारा उहाँको जीवनमा पनि आशिष जिम्मेवारी कुराहरू पाएकोहरू आएकोहरू पाइन्छ र उहाँले कामहरू मिलेर काम गर्नुभएको कुराहरू पाइन्छ होइन। फास्टिङ सकेपछि उपवास बसेर सकेपछिको कुराहरू सेवा कार्यहरू सुरु भएको कुराहरू पाइन्छ र पावलको जीवन त्यस्तै कुराहरू पाइन्छ र दाउद राजा जीवनमा हामीले पनि त्यस्तै कुरा पाइन्छ पहेँले भएर, यस्तै रानीको जीवन त्यस्तै कुरा पाइन्छ उपवासद्वारा नै होइन। उहाँको जीवनमा चाहिँ मिराकल कामहरू भएको कुराहरू धेरै आशिष कुराहरू भएको कुराहरू विजय भएको कुराहरू अनि स्वर्गबाट जिम्मेवारी पाएको कुराहरू हामीले पाइन्छ हेरिन्छ र मेरो पनि जीवन त्यस्तै नै हो। जब मैले प्रभुलाई मन पर्ने उपवास मैले बसिनँ, मैले दिनरात मैले फास्टिङ बसेर मैले त्यो हाफ बेला उपवास बस्थेँ, कहिले शुक्रबार बस्थेँ, 4 दिन मात्रै हप्तामा बस्थेँ होइन। त्यो उपवासले केही पनि भएन मेरो जीवनबाट, परमप्रभुले
पवित्र आत्माले केही पनि काम गर्नु भएन हैन। शुक्रबारको हप्ताको एक दिनको फास्टिङले अनि शुक्रबार शनिबार ए बिहीबार शुक्रबार शनिबार आइतबार चार दिनको फास्टिङले पनि त्यति खासै काम त भयो त हल्का केही न केही होइन कि आफ्नो जीवन केही कुराहरू त भयो त त्यति खासै भएन। त जबसम्म मैले यसरी लामो समयको बास बसेँ अनि बेलुका 3 बजीसम्म बस्थेँ म कोही बेला 12 बजीसम्म मात्रै कोही बेला 1 बजीसम्म मात्रै बस्थेँ। त्यो उपवासले चाहिँ मेरो जीवनमा त भोकै बस्ने एउटा आदत मात्रै बसालो तर अरू काम चाहिँ मेरो जीवनमा भएको मैले खासै मैले थाहा गरिनँ होइन। तर जब प्रभुसँग मैले प्रार्थना गरेँ मैले अगुवाई मागेँ कस्तो उपवास बस्नुपर्छ मैले अनि कसरी उपवास बस्नुपर्छ प्रभु मैले अब र म अन्य भाषा पाउँछु म स्वर्गीय भाषा पाउँछु बाइबल अन्य भाषाको बारेमा छ स्वर्गीय भाषाको बारेमा छ यो स्वर्गीय भाषा यति शक्तिशाली छ भनेर प्रकाश 14 हामीले 1-5 हामीले पढ्यो भने पाइन्छ। यो कुराहरू त मसँग छँदै छैन कोरिन्थीमा हामीले हेऱ्यौँ मैले 12 अन्य भाषा बारेमा छ मसँग छँदै छैन प्रभु भन्ने मैले प्रार्थना गर्दै गएँ होइन। तर 40 दिन फास्टिङ बसेँ तर हाफ हाफ बसेको मैले 40 चाहिँ होइन 1 बजीसम्म मात्रै त्यसले पनि केही भएन मलाई उल्टै मलाई लोप पाहानु पर्यो होइन। तैँले ती उपवास बसे यस्तो कुरा पाउँछु भन्छस् तैँले पाउँदैनस् मलाई भन्नुभयो होइन आदिमा तैँले बसिस् तर आदि नै आशिष मलाई भन्नुभयो होइन। त्यसले गर्दा फेरि मैले निरन्तर प्रार्थना गरेँ पुग्छ मैले अगुवाई मागेँ अब तैँले 8 बजीसम्म पानी नखा पानी 8 बजी रातिसम्म तैँले पानी नखाइकन फास्टिङ बस मलाई भन्नुभयो होइन। हौ त्यो फास्टिङ चाहिँ मैले 90 दिन बसेपछि मैले पाएको मैले दान वरदान कोठामै मैले पनि पाएको जसरी पावलको जीवनमा भयो अनि एर्मिया के भन्छ दाउदको जीवनमा भयो अनि यसु ख्रिस्टको जीवनमा भयो उपवास बसेपछि उनीहरूको जीवनमा के कुराहरू भयो त्यस्तै कुरा मेरो पनि जीवनमा अनि 90 दिन त्यसरी ड्राई फास्टिङ बेलुका 9-8 बजी मात्रै पानी खाएपछि चाहिँ 90 दिन ड्राई उपवास भएपछि मैले कोठामा नै मैले पाएको स्वर्गीय भाषा अन्य भाषा दान भाषा सब कुछ सबै कुरा जति चाहिने सामग्री जति चाहिने औजारहरू सेवकाईको लागि मैले त्यसै नै पाएको त्यतै समय मैले पाएको कुनै समूह पाएको होइन कुनै व्यक्तिमा होइन किनकि यसले गर्दाखेरि हामीले अब बास एकदमै जरुरी छ हामी व्यक्तिगत पनि हामी समूहमा मात्रै हामी सबैजना मिलेर पनि राम्रो कुरा हो तर अझै पनि हामी व्यक्ति एक्लै पनि बसेर त्यसै गएको नजिक जान सकिन्छ म त्यसै नै गएको हो होइन। त्यसले गर्दाखेरि मसँग समूह भएर उपवास बस्ने नै हुनुहुन्थेन होइन म प्रभुसँग मात्रै भएर त्यसरी उपवास बस्दै जाँ त्यसरी परमेश्वरले दिनुभएको कुराहरू पाइन्छन् र एकान्तको बासमा पनि कतिले पाउँदै हुनुहुन्छ हिजो एकजना बहिनीले भन्नुहुँदै थियो तपाईँसँग म दिदी 3 चोटिमा उपवासमा जोडिएँ फर्स्टमा 40 दिनको बास बस्यौँ होइन त्यतिर मैले अन्य भाषा पाएँ त्यस पछाडि फेरि 81 दिनको बास बस्यौँ खोइ किन के पाएँ भन्नुहुन्थ्यो अनि फेरि यसपालि 81 दिनमा बस्नुभएको छ होइन। र कति कुराहरू मैले त्यो उपवासमा चाहिँ मैले धेरै कुराहरू पाएको मैले अनुभव गरेको छु धेरै आशिषित भएको कुराहरू पाएको छु धेरै मेरो जीवनमा छुटकारा भएको कुराहरू धेरै मैले त्याग्ने कुराहरू त्याकेको छु आमेन हालेलुया। हो नि यो उपवास यस्तो होस् कि हाम्रो जीवन मेरो जीवन सुधार भएको होस् परिवारमा मण्डलीमा देशमा राष्ट्रमा चाहिँ एउटा आशिषित बन्न सकेको होस् के होइन त्यो उपवास हामी बस्न सकौँ हामी सबै समूह हामी 60 जना मात्रै होइन संसारबाट धेरैले ग्रुप भएर उपवास बस्दै हुनुहुन्छ कति एक्लै पनि बस्दै हुनुहुन्छ होइन सबैको प्रार्थना होइन सबैले गरेको आराधना प्रार्थना चाहिँ स्वर्गमा एकदमै धुप असल तर धुप पुगेको होस् र पृथ्वीमा चाहिँ उहाँको उत्तर चाहिँ दिनुभएको छ हामीलाई आमेन होइन। त्यसले गर्दाखेरि जब हाम्रो जीवन सुधार्नको लागि परिवर्तन हुनको लागि हामीले के गर्नु पर्दो रहेछ उपवास नै बस्नुपर्छ फास्टिङ बिना प्रार्थना बिना उपवास बिना बाइबल अध्ययन चाहिँ जीवन कहिले सुधार हुँदैन बिना पश्चाताप कहिले जीवन परिवर्तन हुँदैन कहिले पनि जीवन आशिषमय हुँदैन त्यो चाहिँ मैले थाहा गरेको कुरा है तपाईँहरू कसरी थाहा गर्नु जीवनलाई त्यो कुरा मलाई थाहा छैन तर मैले जो अनुभव गरेको कुराहरूमा जहिले पनि सेयर गर्ने गर्छु होइन। त्यसले गर्दाखेरि अस्ति एकजना भाइदार बोल्नुभयो नि तैँले बाइबलको उत्पत्ति प्रकाश छिट्टो बाइबल पढ भन्नुभयो हामी सबैले बाइबल पढ्नुपर्छ अब तपाईँहरू पढ्दै हुनुहुन्छ कि होइन म अस्ति दिदी भन्दैछु बाइबल पढ्न सुरु गर्नुहोस् यति पढ्नुभएको छैन भने पनि नभ्याए पनि भ्याए पनि बाइबल पढ्नुहोस् है यति पढ्नु भएन भने पछि लेखा परमेश्वर दरो लिनुहुन्छ तपाईँहरूसँग पढ्न सक्नेहरू पढ्न के भन्छ पढ्न सक्ने नपढ पढ्न नसक्ने चाहिँ होइन पढ्न नसक्नेलाई चाहिँ के गर्नु पर्यो वचन सुन्नु पर्यो युट्युबबाट अथवा
फेसबुकबाट हामीले वचन सुन्नु पर्यो होइन, किन धेरै वचन सुन्ने समय अहिले र अहिले आज्ञा पालन गर्ने समय हो, बुझ्ने समय हो, वचनलाई धेरै पढेर बुझेर चाहिँ पालन गर्ने समय हाम्रो अहिले परमेश्वर दिनुभएको छ हामीलाई है। त्यसले गर्दाखेरि हामी सबैले बाइबल पनि एकदमै तपाईँहरू अगाडि बढौँ। हामी त दिन तिन अध्याय हामी जहिले बाइबल डेली पढ्छौँ, हामी शनिबार मात्रै होइन आइतबार मात्रै होइन, 10-11 वर्ष नै भयो दिनमा तिन अध्याय चाहिँ बाइबल यहाँ पढाइ हुन्छ हुन्छ, अझै 5 अध्याय पढ्नु पर्ने, तर 5 अध्याय हामी पढ्न भ्याउँदैनौँ। 3 अध्याय चाहिँ हामी डेली पढेको हुन्छौँ हामी होइन, चाहे बुझौँ चाहे नबुझौँ होइन, परमेश्वरमा एउटा आज्ञाकारिता होइन, एउटा हामी पवित्र बाइबल लिएर हिँड्छौँ भने बाइबल चाहिँ थन्काएर राख्ने अनि आफ्नै कुरामा हिँड्ने, आफ्नै सेकुलर कुरामा हिँड्ने, फोन हेऱ्यो बस्यो, टिभी हेऱ्यो बस्यो, कुरा काट्दै बस्यो, गाउँ डुल्नु गयो, घुम्न गयो, बजार गयो, मार्केट गयो, के खाने के लाउने होइन, यी सबै कुरा प्लान मिलाउँदै हिँडो डुलो घुम्यो, बाइबल बन्दको बन्दै, अनि कसरी आशिष मिल्छ त, मिल्दैन नि त त्यसरी त, हो कि होइन। त्यसले त बाइबल धेरै पढ्नु भने त जुन दास गरेर बोल्नु भयो नि त्यो हामी सबैलाई हो, मलाई पनि हो, हामी टोटलीलाई हो, उहाँलाई लागि मात्रै होइन हामी सबैको लागि, र हामीले बाइबल धेरै पढ्न हामी सुरु गर्नेछौँ। उत्पत्ति सुरु गर्नुहोस् तपाईँहरू, म यहाँ मण्डलीमा भन्दैछु, उत्पत्ति तपाईँ बाइबल पढ्न सुरु गर्नुहोस् है। कतिसम्म पढ्दै हुनुहुन्छ होइन, बिहान उठेर कतिवटा पढ्नुहुन्छ, बिहान हामी 3 बजी अफिस जानुपर्छ भने 2 बजी उठ्नु पर्यो बाइबल पढ्नको लागि, प्रार्थना गर्नको लागि। म पहिला त्यसरी गर्थेँ, मेरो सम्झिनँ, हामी यहाँ त्यसरी गर्थ्यौँ, हामी यहाँबाट जुन अहिले हामी बसेको ठाउँबाट चाहिँ 2-2.5 घन्टा लाग्थ्यो हामीलाई खुट्टाले हिँडेर जानु, त्यो प्यारालाइसिस डल्ला परेको एउटा बहिनी थियो, गोलो जम्मै हातहरू सबै ककरी गएको, बोली नआउने बहिनी थियो, यहाँ दुलो पारी यहाँबाट पाएबाट त दाल हालिदिन्थ्यो खानेकुरा होइन, उनीहरूले लाखौँला पैसा सकेर नभ्याएर नसकेर थन्काएर राखेको थियो, हिन्दू केटी थियो होइन, उसलाई प्रार्थना गर्नु प्रभुले मलाई दर्शन दिनुभयो, अगुवाई गर्नुभयो, अनि हामीहरू धाउँथ्यौँ। जहिले गाडी चढ्नु पैसा हुँदैन भने पैसा हुँदैन, एक दिन मात्रै भापो, हप्तामा एक दिन भापो, महिनामा 2 दिन भापो, गाडी पनि चढ्नु पैसा पनि हुन्छ होइन, डेली जान आउन 2 जना जानु आउनु कति खर्च हुन्छ, दैनिक जानु पनि गाडी, आउनु पनि गाडी, तपाईँ आधीसम्म गाडीमा हिँड्नु, फेरि आधी 1.5 घन्टा बाटो हिँड्नै पर्यो होइन। तर हामी यहाँबाट 4 बजी बाटो लाग भन्नुहुन्थ्यो प्रभुले हामीलाई, बिहानको 4 बजी यहाँ बाटो लाग निस्की घरबाट भन्नुहुन्थ्यो हामीलाई मलाई होइन, अनि म 3 बजी नै उठ्थेँ, म 3 बजी हामी उठेर तातो पानी तताएर अनि नु प्रार्थना गरेर बाइबल पढेर आराधना गरेर अनि बाटो लाग्थ्यौँ 4 बजी बिहानको 4 बजी शीत परेर मङ्सिर पुसमा सर सर सी झरेको हुन्छ, छाता ओढ्दै बाइबल टाउकोमा बोकेर हिँड्दै हिँड्दै जान्थ्यौँ, त्यहाँ बाटो मान्छेले हेर्थ्यो कस्तो यिनीहरू त छाता वरिओरि हिँडेको, घरमै बस्नु नि यत्रो शीत यस्तो भुसभुसे धुसेमा पनि छाता वरिओरि यो आइमेहरू डेली जान्छ उधो डेली आउँछ उभो, कति मलाई हामीलाई बाटोमा भन्थे, कतिले सोध्थ्यो पनि तपाईँहरू कहाँ जानुहुन्छ के गर्नुहुन्छ होइन, हामी त्यहाँ प्रचार गर्थ्यौँ, हामी यस्तो मान्छे हो, यस्तो मान्छेले हामी प्रार्थना जान्छौँ तल फलाना ठाउँमा होइन, ऊ निको हुँदैछ, ऊ चङ्गाई हुँदैछ, यसले निको पार्दैछ उसलाई, यस्तो मान्छे त्यहाँ समाचार सुसमाचार सुरु हुन्थ्यो, अनि बाटोबाट सुसमाचार सुनाउँदै जाँदा सुनाउँदै आउँदा उहाँ गएर प्रार्थना गर्दा, बिहानको 4 बजी हामी हिँडेको, बेलुका कहिले 5 बजी आइपुग्थ्यौँ घरमा, कहिले 4 बजी आइपुग्थ्यौँ घरमा, हेर्नु त परमेश्वरलाई धेरै धन्यवाद होस्, महिमा होस् उहाँलाई होइन। त्यसले गर्दाखेरि आज हामीले परिश्रम गर्नु, मेहनतको बास चाहिँ परिश्रम गर्नु चाहिँ हाम्रो जीवन अनि बल्ला सुधार हामीले पाउने कुराहरू हामी पाउन सकिन्छ र हामी आशिषमय हुन्छ है। र आज साउलको जीवन चाहिँ के भन्छ यहाँ हेडिङमा नै परिवर्तन, जसरी साउलको जीवन परिवर्तन भयो आज म मरियमको जीवन परिवर्तन हुनुपर्छ। मण्डली परिवार आफन्त नल नाता छिमेकी सारा संसार 60 यो जना मात्रै होइन, परिवार टोटल्ली हामी के हुनुपर्छ, परिवर्तन हुनुपर्छ है। जस हामी परिवर्तन हुँदैन भने हामी ख्रिस्ट जीवन होइन जस्तो लाग्छ मलाई, म स्वर्गमा जान सक्दिनँ, मैले जीवन पाउन सक्दिनँ होइन, तर मैले मेरो जीवनलाई के गर्नु पर्यो, मैले सुधार्नु पर्यो, म आज्ञाकारिता हुनु पर्यो, जब म उहाँको जीव उहाँको वचन रहेर म जीवनलाई सुधार्छु अनि बल्ल हाम्रो के हुन्छ, उद्धार हुन्छ। आमेन। त्यसले गर्दाखेरि आज हाम्रो जीवन चाहिँ परिवर्तन हुनको लागि हामीले कायसम्म बास बसेको हो होइन, जीवन परिवर्तन होस्, सुध्रियो जीवन, आशिषमय होस् भनेर हो कि होइन। त्यसले गर्दाखेरि आज हामीले प्रतिज्ञा गर्नुपर्ने कुराहरू छ र यहाँ साउल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारीहरू कहाँ गए होइन, एकदम धम्काउने ख्रिस्ट विरोधी एकदमै पावर होइन, एकदमै धम्काउने हप्काउने जेलमा लाने थुन्ने एकदमै ख्रिस्ट विरोधी नम्बर 1
साउल के हो ख्रिस्ट विरोधी, तर अन्तिममा के गर्नुभयो उहाँलाई प्रभुको एउटा असल दास बनाउनु भएको कुराहरू पाइन्छ होइन। हामीले यो प्रेरित नौ अध्यायले पढ्दै गयौँ भने यही कुरा पाइन्छ। सबैमा पढ्दिनँ, म सबै भन्न सक्दिनँ, तर हामी सबैजनाले बाइबल पढेर हामी बुझ्नेछौँ आमेन होइन। तर त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले के गर्नुभयो, एक दिन चाहिँ बाटोमा जाँदा जाँदै मलाई के गर्नुभयो, लोटाउनु भयो, सबैलाई थानामा लाँदै गर्दा हत्या गर्नुहुने परमेश्वर होइन। आज परमेश्वर जनहरूलाई एकदमै हत्या गर्ने जस्तै हो त होइन, एउटा जेनमारा जस्तै हो त होइन, एउटा समाते जेलमा लगेर थुन्नु, जेलमा लाँदै थुन्ने होइन, एकदमै ख्रिस्ट विरोधी। तर परमेश्वर ठुलो योजना राख्नुभएको थियो पावललाई, आमाको घर भइदेखि नै चुनेको व्यक्ति चाहिँ डेन्जरै हुँदो रहेछ, कि खराब कुरामा डेन्जर अनि कि असल कुरामा डेन्जर, एकदमै शक्तिशाली के, खराबको पनि काम गर्दा शक्तिशाली गर्छ उसले, र असल काम गर्दा उसले के हुन्छ, शक्तिशाली गर्छ उसले, उसको जीवनबाट यस्तो कामहरू चाहिँ परमप्रभुले गर्नु हुँदो रहेछ। मैले पावलको जीवनमा यस्तो हेर्दै लाँदा, पावलको पत्रहरू हेर्दै लाँदा, पढ्दै लाँदा, उसको जीवन पढ्दै लाँदा मलाई त्यस्तो लाग्छ कि, र मेरो पनि जीवनमा मलाई त्यस्तै त्यस्तै लाग्छ होइन। म हिन्दू हुँदाखेरि पनि म एकदम कडा शासन भएको मान्छे, म जो कहिले मलाई बोलाउनु नसक्ने, जो कहिले मलाई उ गर्न नसक्ने, पुरा सबैजना डराउनुहुन्थ्यो होइन, ए कति कुरा भन्नु मन लाग्छ तर सुच्चो छ, त्यसले त हानिहाल्छ, चेप्पु चेप्पुमा हान्छ त्यसले, भने कतिजना मान्छे डराउनुहुन्थ्यो कि। म चाहिँ अनुशासित मान्छे, म कडै कडा गर्छु, आफू पनि जिउँछु अरूलाई जियोस् भन्न चाहन्छु होइन, र अरूले झाँट्न छर्न फसाउन कहिले चाहदिनन्, मलाई फसाउने मान्छेहरू म देख्न सक्दिनँ होइन, त्यसलाई परमेश्वरले पनि देख्न सक्नुहुन्न, र अरूलाई फसाउने होइन, अरूलाई फसाउने काम, अरूलाई खिलचिङ्गो गर्ने काम हामीले कहिले पनि गर्नु हुँदैन। यस्तो मान्छेसँग अलग हुनुपर्छ हामी होइन, कसैले अलग हुने त प्रार्थनाद्वारा, प्रभुले हामीलाई बताउनुहुन्छ, प्रभुले हामीलाई देखाउनुहुन्छ हो कि होइन होइन। त्यसले गर्दाखेरि परमेश्वरमा हामी आज हाम्रो जीवनलाई के गर्नु पर्यो, परिवर्तन, जसरी साउल कसरी परिवर्तन हुनुभयो नि होइन, उहाँलाई परिवर्तन गराउनको लागि मान्छे चाहिएन, सिधैको चाहियो, येशु ख्रीष्टले सिधै उहाँमा आउनुभयो। कुनै व्यक्तिले उहाँलाई परिवर्तन गर्न सक्नु भएन, कुनै मान्छे मलाई आउनु भएन, मलाई पनि त्यसरी नै, मलाई कसैले परिवर्तन गराउनु भएको होइन होइन, मैले कसैको जीवन हेरेर म सुध्रेको होइन, म कसैको कुरा सुनेर म सुध्रेको पनि होइन, र म परिवर्तन भएको पनि होइन होइन, तर एउटै कसो कुरा सुने मैले, येशूको आवाज सुने मैले, उहाँको दर्शन देखेँ, भिजन देखेँ, म हिन्दूदेखि न 2002 नै मैले दर्शन देखेको, भिजन देखेको, जब म साउदी अरब लागेँ, नेपालबाट लागेँ, म साउदी जानुभन्दा मेरो एप्लाई गरेँ, साउदी अरबको मैले भिसा एप्लाई गरेँ, त्यहाँदेखि मैले दर्शन देख्न थालेको, सपना देख्न थालेको, ए कस्तो कस्तो भिडमा हिँड्थेँ, डाँडा कडामा हिँड्थेँ, कस्तो कस्तो उकालो चढ्थेँ, कति कुरा समस्या थियो, तर शरीरमा पनि समस्या बेसरी थियो, मेरो शरीरमा पनि समस्या होइन, रोगी नै रोगी थिएँ, जेलमा परेँ, दिल्ली हुँदा के भन्छ यसको नाम बिर्सेमा इन्डियाको नाम, त्यो ठाउँमा जाँदाखेरि होइन, बम्बई जाँदा यति पुलिसले दुःख दियो, यति साह्रो गाह्रो भयो, यति साह्रो समस्याहरू थियो होइन, र ती समस्याहरू पार गर्दै गर्दै प्रभुले मलाई साउदी अरब पुर्याउनु भयो। साउदीमा यस्तो दर्शन दिएँ, स्वर्गनरको दर्शन देखेँ, स्वर्गदूतहरू देखेँ, प्रभु यीशु नै देखेँ मैले होइन, स्वर्गदूत देख्ने प्रभु यीशु ख्रीष्ट देख्नु होइन, त्यसरी प्रभुले मलाई दर्शन दिनुको आवाजद्वारा मलाई सँग बोल्नु भएको होइन। तर मैले ख्याल राखिनँ, म भूतको सेवा गर्ने मान्छेले त दुधको के मलाई मतलब हुन्छ होइन, दुधको हो कि के हो कि, अब म भूतको सेवा गर्ने मान्छे, भूतलाई माया गर्ने मान्छे, मलाई के थाहा होइन, स्वर्गदूतमा हुनुहुन्छ उहाँ यस्तो भन्ने कुरा मलाई के थाहा होइन। तर पछि परमेश्वर 81 मसँग पनि त्यसरी नै बोल्नु भयो होइन, 81 मलाई पनि लोटाउनु भयो, म हिन्दू थिएँ, म चर्चमा छिर्दैखेरि नै म ढलेँ, जसरी लोटाउनु भयो नि पावललाई, म पनि लडेँ, ड्याङ्गै लडेँ, हिन्दू मान्छे आधी घन्टा मेरो आत्मा स्वर्गमा गए, सुनको डायमन्डको घरभित्र छिरेँ, त्यहाँ गएर म ड्रम सेट बजाउन थालेँ, मेरो शरीर यहाँ मर्यो, यहाँ शरीरमा त ड्रम सेट बज्दैछ चर्चमा होइन, चर्चभित्र शनिबारको सङ्गतिको दिन, म हिन्दू कठोर मान्छे फर्स्ट टाइम चर्चभित्र छिरेको, हेर्नु त जसरी दमकसमा सावललाई प्रभुले लोटाउनु भएर दर्शन भिजन दिनुभयो, आवाज दिनुभयो मलाई, त्यसरी नै चर्चभित्र तर म चाहिँ लटेको लोडेको है, चर्चभित्र चाहिँ ढलेको, आधी घन्टा मेरो आत्मा निस्केर स्वर्गमा डायमन्डको घरभित्र पुरा गिटार बजाउने, पुरा ड्रम सेट बजाउने, ढ्याङ्की ढ्याङ ढ्याङ्की ढ्याङ, आधी घन्टा त्यहाँ बजाएर फेरि परमेश्वरले मेरो आत्मा यस शरीरमा छिराइदिनु भयो, किनकि परमेश्वरले मिराकल काम गर्न सक्नुहुन्छ, किनकि घर भएदेखि नै चुनेको व्यक्तिलाई चाहिँ जति उसले छाडा काम गरोस्, जति उसले लापरवाही काम जीवन जियोस्, तर त्यसलाई चाहिँ जसरी गरे पनि त्यसलाई चाहिँ कुटेर हुन्छ कि, त्यसलाई मारेर हुन्छ कि, त्यसलाई के गरेर हुन्छ, त्यसलाई पक्षे भात बनाएर हुन्छ कि, जे गरेर हुन्छ त्यसलाई ल्याउनु हुन्छ,
उहाँको राज्यमा आमेन हालेलुया। त्यसलाई केही न केही गरेर चाहिँ परमेश्वरले ल्याउनु नै हुन्छ। मलाई 17 वर्ष रोगी पारेर मलाई यसरी मलाई ल्याउनु भएको नौ राज्यमा होइन। 17 वर्ष रोगी हुनु भनेको 17 वर्ष औषधि भात खाएसे खानु भनेको सानो कुरो होइन नि होइन। किनकि परमेश्वर योजना उहाँले मलाई गर्भवती चुन्नु भएको थियो होइन। उहाँले मैले चिन्नु पर्ने उहाँको सेवा मैले गर्नुपर्ने थियो, काम गर्नुपर्ने थियो, तर म संसारको सेवा गरिरहेको थिएँ होइन। तर उहाँको योजना थियो कि ठुलो योजना हाम्रो जीवन राख्नु भएको हुन्छ, ठुलो प्लान एउटा प्लान तालिका बनाउनु भएको हुन्छ। उहाँको तालिकामा हिँड्नको लागि चाहिँ मान्छेलाई कठिनाई नै छ, मान्छेले हतपत बुझ्दै बुझिँदैन, जान्दै जानिँदैन, कसरी जिउने अनि होइन। उहाँको आवाज सुन्दै गर्दाखेरि उहाँको दर्शन हेर्दै गर्दा त कति गाह्रो छ, कति कठिनाई छ, झन् आवाजै नसुन्नु दर्शन नै नदेख्नु त झन् झन्झर त के भयो र झन् त पुरा डामाडोल डामाडोल कता हो कता अब होइन। पछाडि जाउँ छैन, अगाडि देब्रे जाउँ दा कहीँ छैन, डामाडोल होइन। तर त्यस्तो होइन, हामी एक्काइसको बासले चाहिँ हाम्रो जीवनमा धेरै प्रभुले आशिष खोल्नु हुँदैछ र खोलिदिनु हुनेछ। आमेन। धेरै दिदीबहिनीले दर्शन देख्दै हुनुहुन्छ, भिजनको भिजन देख्दै हुनुहुन्छ, दर्शनको दर्शन देख्दै हुनुहुन्छ, अझै जियोस् भनेर, जिसकेको छैन जियोस् भनेर देखाउनु भएको। त्यो ठाउँ पुग्नलाई धेरै कठिनाइ छ, त्यो ठाउँ पुग्नलाई धेरै मेहनत गर छोरीले भने चाहिँ देखाउनु भएको त्यो दर्शन भिजनहरू। त्यो दर्शन देखे भिजन देखे भने मख नपरे हुन्छ। महासङ्कट महापरिश्रम महादुःखले भोग्नु अब बाँकी, अब बाँकी। मेरो जीवनमा त्यस्तो भयो, अब बाँकी छ। त्यो समस्यामा त सङ्कटमा चाहिँ हामी विजय हुने कि नहुने होइन, स्थिरता धैर्य रहने नरहने त्यो हामीमा छ होइन। त्यो देखाउँदै हुनुहुन्छ नि, म त्यसरी त म हिन्दू दिने देखेँ भन्दैछु त। अनि त्यसपछि रमाएपछि मलाई कठिनाई भयो, मेरो शरीर त 30 किलो भयो कि, 30 किलोको शरीर भयो घटेर होइन। खट्दा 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 रात दिन अनिदो भोकै नन स्टप रात दिन खट्दाखेरि यो शरीर घट्दैन, घटिहाल्छ नि। न शरीरले सुत्नु पाउँछ, न शरीरले खानु पाउँछ, खान पनि पाउँदैन, सुत्नु पनि पाउँदैन, शरीर त के हो, सुक्दै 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 मरे जस्तै भयो होइन। एउटा मरे जस्तै हो, हामी मर्नुपर्छ, यसुमा मर्नुपर्छ। जस्तै यसु ख्रिस्ट कलवरी क्रुसमा मर्नुभयो नि, हो त्यसरी हाम्रो स्वभाव मार्दै लाँदाखेरि हाम्रो शरीर मरे जस्तै हुन्छ। मेरो पटक पटक भयो, म भन्छु त, भनिरहन्छु त म, हो कि। आज यो जीवन हामी जिउन सकौँ होइन, पावले चाहिँ जिउनु भयो र आज त्यस्तो व्यक्ति चाहिँ आज यस्तो परमेश्वरले बनाउनु भयो। किन भन्दाखेरि सिधै उहाँ डाइरेक्ट मैले ज्योतिमा चाहिँ लिएर मैले लोटाउनु भयो र उहाँ के हुनुभएको छ, उहाँ चाहिँ लोटेपछि के भन्नुभएको छ, म यहाँ 3 बार पढ्नेछु। जब साउल यात्रा गर्दै दमकसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो। अरे आमेन हालेलुया। ज्योति वरिपरि चम्क्यो, कहाँको ज्योति, संसारको ज्योति, माथिको ज्योति, स्वर्गीय ज्योति होइन। त्यो चम्किनु पर्दा चम्कियो। अनि चारमा तिनी भुइँमा लोटे र तिनले यसो भने स्वर सुने, सावल सावल तिमी किन मलाई सताउँछौ। हेर्नु त, हामी अघि नै अनेककारी हुनु, हामी आज्ञाकारी नहुनु, हामी सताउने रहेछौँ यसुलाई। अनि यसुलाई सताउने मान्छे जीवन पाइन्छ, यसुलाई सताउने मान्छेले आशिष पाइन्छ। किन मलाई सताउँछौ सावल सावल, तिमीले मलाई किन सताउँछौ। अब त हिन्दू हिन्दू जस्तै मान्छे अब होइन, उता विश्वासी होइन, सताउँछ र पनि भन्नुभयो। झन् हामी त विश्वासी भएर पनि, झन् बाइबल पढेर पनि, झन् म 32 लिएर पनि, झन् मेरो जीवन लापरे हुँदा झन् कति सताउनु हुन्छ परमेश्वर यसुलाई होइन। झन् पुरुषमा झुन्डा झुन्डा के होला होइन, उहाँले त प्रभुलाई विश्वास त गर्नुभएको थिएन, एउटा युवती त हुनुहुन्थ्यो होइन, र पनि मलाई किन सताउँछ डाइरेक्ट भन्नु छ यहाँ प्रभुले मलाई किन सताएको होइन। झन् हामी विश्वासीहरू हाम्रो जीवन सुधार नहुँदा, परिवर्तन नहुँदा, अनेककारी हुँदा, वचनलाई उल्लङ्घन गर्दा झन् कस्तो होला होइन। हामीलाई के भन्दै हुनुहुन्छ होला परमेश्वरले, प्रभुले हामीलाई के भन्नुहुन्छ होला मलाई होइन। त्यसले गर्दाखेरि आज हाम्रो जीवनलाई के गर्नुपर्छ, सुधार्नुपर्छ। आज यसुलाई सताउने होइन, हामी यसुलाई माया गर्ने व्यक्ति बन्नुपर्छ। हामी उहाँलाई वास्ता गर्ने व्यक्ति हामी पनि बन्नुपर्छ। उहाँले जसरी हामीलाई वास्तालाई फिक्री गर्नुभयो नि, हो त्यसरी हामीले उहाँलाई वास्तालाई फिक्री गर्छौँ भने निश्चय पनि हाम्रो जीवनमा आशिषमय हुँदछ। र 5 भने तिनले भने प्रभु तपाईँ को हुनुहुन्छ ल, फेरि यसलाई ए पावललाई थाहा रहेछ, प्रभु तपाईँ को हुनुहुन्छ ल होइन। पावलले भन्नुभयो नि तपाईँ को भन्नुपर्ने नि, तर प्रभु भने उसले पुकार गर्छ होइन त। पावल पनि एउटा आत्माले भरे व्यक्ति नै पावल पनि हो होइन, नानी सिधै न कसैलाई प्रभु भन्न आउँछ त होइन र, प्रभु
होइन कि त्यो त्यो विश्वासीले सुनेको बोलेको सुनेर अब प्रभु भन्नुभएको हो कि होइन न त उता अब ख्रिस्ट विरोधी माथि प्रभुलाई विरोध गर्ने मान्छे तर उसले के भन्दैछ यहाँ प्रभु तपाईँ को हुनुहुन्छ आया मलाई यो वचन एकदमै खुसी लागेर आयो धेरै म आनन्द लागेर आउँछ यो वचन पढ्दै लाँदा प्रभु तपाईँ को हुनुहुन्छ होइन कति राम्रो भन्नुभएको होइन अनि न उसले भएदेखि तपाईँको मलाई सताउने भन्ने मान्छे को भन्थ्यो होला होइन अथवा तँ कोस् भन्थ्यो होला बा होइन तर यहाँ कति मिठो बोली बनेको पावलले नि तिनले भने प्रभु तपाईँ को हुनुहुन्छ होइन कति राम्रो कुरा प्रभु महिमा होस् उहाँको नि होइन अनि उहाँले भन्नुभयो म यसु हुँ आमेन होइन अनि यसुले भन्यो म यसु हुँ जसलाई तिमी सताउँछौ यानि होइन जसलाई किनकि उसको प्रभुको जनहरूले उसलाई सताइराख्नु भएको थियो नि त विश्वासीलाई लगेर जेलमा थुन्दै थियो नि त विश्वासीले उसलाई कुट्दै थियो नि त तर विश्वासीलाई कुट्नु विश्वासीलाई अनादार गर्नु विश्वासीहरूलाई चाहिँ हामीले सताउनु चाहिँ कसलाई सताएको हुँदो रहेछ यसुलाई सताएको हुँदो रहेछ हो कि होइन हामी एकदमै होसियार त्यसले गर्दा हामी विश्वासी विश्वासीले पनि धेरै होसियार हुनुपर्छ यसुलाई सताएको हुँदो रहेछ हो कि होइन अन्य जातीय भइहाल्यो हामी विश्वासी विश्वासीले पनि होइन धेरै होसियार हामी कसै कसै बिच बोल्छौँ भने कसै कसै हामी सताउँछौँ भने कसै कसै त्यहाँ टर्चर गर्छौँ भने त्यो यसुलाई सताएको होइन कसै टर्चर गर्नु पनि यसुलाई सताएको हो किनकि मलाई किन सताउँछ भन्नुभयो त यहाँ होइन यसु त उसले पावले देखेको थिएन थाहा थिएन तर उसको जनहरूलाई उहाँको भक्तजनहरूलाई उहाँले सताउनु भएको कारणले गर्दा होइन उहाँलाई जेलहरूले कारणले कुरा पिटाई कुटाइ गर्ने कारणले गर्दाखेरि ए भन्नुभयो यसुले डाइरेक्ट मलाई किन सताउँछौ म यसु हो कि होइन कति राम्रो कुरा हेर्नु त प्रभु त हामीमा भएर बोल्नु छन् सेम ममा तपाईँहरूमा भएर प्रभु चाहिँ बोल्नु छ म यसु हुँ होइन किन उहाँको आज्ञाकारले हामी जिउनु पर्दछन् उहाँको वचनमा हिँड्छौँ भने साँच्ची नै आज हामीलाई सताउने व्यक्ति चाहिँ यसरी प्रभु बोल्नुहुन्छ होइन मलाई किन सताउँछौ भने उहाँ बोल्नुहुन्छ हो कि होइन अनि छमा भने तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताउनेछु आमेन अब उठ भन्नुभयो बल्ल उठेको होइन सावल भुइँमा लट्टीपट्टि थियो होला जब उठ भन्छ हो नि जब हामीले आवाज आउँछ उठ हामीले अभिषेक ढडिन्छ म त पट्टाउन कति लडेको लडेको जरा बेगर उ जस्तै म लड्थेँ होइन बाइबल पढ्नु बित्तिकै लडिहाल्थेँ गीत गाउनु बित्तिकै ढलिहाल्थेँ आधा गर्दा ढलिहाल्थेँ जति नै पुर्लु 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 अनि एकदमै दर्शन देख्थेँ एकदमै यहाँ कानमा आवाज सुन्थेँ अनि कति बेर हुन्थ्यो अनि उठ भनेर कि आवाज आउँथ्यो अनि म उठ्थेँ कि स्वर्गदूत आएर मलाई यसरी हातबाट तानेर उठाउनुहुन्थ्यो अनि म उठ्थेँ हामी एक्लै उठ्न सकिँदैन नि हामी त्यसै आवाज नआइकन आफ्नो इच्छाले उठ्न सकिँदैन त्यो शरीर त पुरै भुइँमा टाँसेको हुन्छ त्यो आधी घन्टा मेरो शरीर स्वर्गतिर जाँदाखेरि मेरो शरीर चाहिँ त्यो धरतीमा नै त्यो माटोमा नै पुरा यसरी टाँसेको है चुम्बकले यसरी टाँसेको जस्तै नै मेरो जिउ टाँसेको थियो जब त्यो मेरो स्वर्गबाट मेरो आत्मा मेरो शरीरमा छिरो फेरि त्यो माटोबाट के भयो मेरो शरीर छुट्यो यसरी त्यस्तो मैले थाहा पाइरहेको थिएँ थाहा गरिरहेको थिएँ मैले त्यो कुराहरू होइन हो त्यसले गर्दाखेरि जब यहाँ पनि पावललाई भन्नुभयो नि उठ अनि कहाँ जाऊ अरे सहरमा जाऊ हो अनि के भयो सावल उठ्न सक्नुभयो कुराहरू छ होइन उठे सहरमा जाऊ अनि तिमीले जे गर्नुपर्छ तिमीलाई बताउँछु अरे हामीलाई कति ठाउँमा के दानी हामी जानु पनि पर्छ आउनु पनि पर्छ यदि यो सावल त्यो सहरमा नगएको थियो भने परमेश्वरले कति कुरा देखाउनु हुँदैन थियो होला होइन तर कुनै ठाउँमा हामी जानु कसैसँग भेटघाट गर्नु केही न केही प्रभुले योजना हुन्छन् त्यहाँ केही न केही प्रभुले हामीलाई बताउनुहुन्छ केही न केही हामीलाई दर्शन दिनुहुन्छ भिजन दिनुहुन्छ वचन दिनुहुन्छ आमेन त्यसले हामी त्यो ठाउँमा जान पर्छ त्यो आशिष लिनको लागि त्यो आशिष थाप्नको लागि आमेन होइन मेरो पनि जीवनमा पटक पटक भएको छ यस्तो कुराहरू मैले धेरै छ यस्तो कुराहरू अनि साथले भनौँ तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने तर कसैलाई नदेख्दा आवाज अबक्क भई उभिरहे अरे साथीले कसैकोले सुनेनन् उनीहरू अबक्क वात्त परे छक्क परे उसँग सँगै साथीहरू छ होइन अनि आठले भनौँ तब सावर भुइँबाट उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोराएर तिनलाई दमकसमा ल्याए आमेन हालेलुया आँखा बन्द आँखा त यस्तै खुलेछ होला दाना त तर मैले आँखा देख्नु भएनन् मेरो पनि धेरैचोटि मेरो आँखा अन्धी भएको छु र हाम्रो भत्मामा सम्झिनी पनि एकचोटि आँखा अन्ध हुनुभएको छ
हामी गीत गाउँदा गाउँदै पुलपुना गरेर गीत गाउँदा गाउँदै उहाँको आँखा बन्द गरिदिनु भयो परमेश्वरले एक दिन होइन परमेश्वरलाई धन्यवाद। अनि प्रार्थना गरेँ, फेरि मैले प्रभुले भन्नुभयो जा त्यसको आँखामा समातेर त्यसले प्रार्थना गर, यहाँ आएर प्रार्थना गर भन्नुभयो, वचन सुन्ने बेला भइसकिसक्यो होइन। हामी सबै स्पेसल समयमा एउटा गीत गाएको थियौँ, हामी तिनजना मिलेर त्यतिर उहाँको गीत गाउँदा गाउँदै उहाँको आँखा बन्द भएको होइन। अनि एक घन्टा पछाडि फेरि परमेश्वरले खोलिदिनु भयो, वचन सुन्ने बेलामा पढ्ने बेलामा फेरि खोलिदिनु भयो, जा त्यसलाई प्रार्थना गर भन्नुभयो मलाई। अनि गरेँ यस्तो आँखामा यसरी गरेर प्रार्थना गरेँ, अनि वचन सुन्ने बेलामा चाहिँ उहाँको आँखा खोलियो। आमै होइन, त्यसले गर्दाखेरि आज परमेश्वर पवित्र आत्माले विभिन्न कार्य गर्नुहुन्छ, अन्धो बनाउनुहुन्छ, लङ्गडा बनाउनुहुन्छ, अपङ्ग बनाउनुहुन्छ, बहिरो पनि बनाउनुहुन्छ, लाठो पनि बनाउनुहुन्छ, सबै कुरा बनाउनुहुन्छ। मेरो जीवनमा भएको कुरा नै मैले भन्दैछु है, म पनि धेरैचोटि लाठी भएँ, हाम्रो सम्झिने पनि लाठी हुनुभयो। एकपल्ट बोली हराएछ, हामी 9 बजे आराधना प्रार्थना गर्दै गर्दा हात राखेर प्रार्थना गर्दै उहाँ अभिषेक भएर लड्नुभयो, अनि लडेको लडेकै उहाँको आत्मा शरीरबाट उठ्यो होइन। कति घन्टा पुरा, अनि त्यस पछाडि अनि कति घन्टा मैले बिर्सेँ, 2-3 बजीतिर होला उठ्नुभएको थियो, 2-3 बजी 4 बजीबाट उठ्नुभएको थियो। म चाहिँ अब काम गर्नु थालेँ, बारीमा गएर काम गर्नु थालेँ, उहाँ ढोका सोका लगाइदिएर अनि प्रार्थना गरिदिइराखेर म काम गर्नु थालेँ। अनि भरे अनि उहाँलाई एसएमएसमा आएछ 10,000 पैसा उहाँको आफ्नो मान्छेले पठाइदिनु भएको, अनि मेसेजमेस आएछ, अनि कापीमा लेखेर मेरो बाबुलाई दिएछ, ज्वाइँ 10,000 पैसा आएको छ, आइमा जान लिएर आउनु भनेर कापीमा यसरी लेखेर देखाउनु भएछ। अनि बाबु चाहिँ छक्क परेछ, होइन के भयो सासूले, होइन बिहान बोल्नुहुन्थ्यो अहिले त लाठी कि बाटी लेखेर मलाई किन दिनुभएको होला, मलाई भन्नु नि मुखले भने बाबु चाहिँ भन्छ अरे होइन, अनि बोली छैन, बोली लाठी भएर आयो अब होइन। अनि यसो हेऱ्यो अरे 10,000 पैसा लिएर आउनु ज्वाइँ आइमा जानु भने लेख्नु भएको रहेछ अरे कापीमा। अनि मलाई भनौँ मम्मी, होइन मम्मीले मलाई यसरी भन्नुभयो, भने के भयो मम्मीलाई बोलि आउँदैन भने, आउँदैन अब बिहान 9 बजी दिवसी सङ्गतिमा प्रार्थनामा प्रभुजीमाको आशिष छ, अब आउँदैन बोलि कतिर आउने प्रभुले थाहा पाऊ, थाहा छ प्रभुले थाहा छ, चुप लागि बस्छ, जाऊ जाऊ आइमी मैले भनिदिएँ होइन। अनि आइमी गएर आयो बेलुकाको 7 बजी सङ्गतिमा कि कतिर फेरि उहाँको भाषा दिनुभयो, परमेश्वरलाई एकदमै धन्यवाद हो। त्यसले गर्दाखेरि हामी कतिर कतिर परमेश्वरले प्रभुलाई काम गर्नु त्यो कुरा हामीलाई थाहा हुँदैन कि, यो जीवन उहाँलाई दिएपछि उहाँको इच्छामा हाम्रो जीवन यो जीवन हिँडाउनु पर्छ। आमेन। र यसरी यो साउलको जीवन यस्तै भएको छन्, आँखा के भएको छ, अन्धो भएको छ, कति 3 दिन 3 रात अन्धो भएको छ होइन। अनि त्यहाँ हननिया गएर चाहिँ त्यहाँ हननिया दर्शन दिनुभएको छ, गएर त्यसले प्रार्थना गर अनि त्यसले आँखा खोल्नेछन्। हननिया त्यहाँ जानु मानेको छैनन् किनकि बेसी सताउने मान्छे, त्यस्तोलाई प्रार्थना गर्नु पर्दैनन्। तर हननिया जा भन्नु भएर हननिया पनि एउटा परमेश्वरको आज्ञा पालन गरेर त्यहाँ उहाँले प्रार्थना गर्दाखेरि उहाँको आँखा के भएको छ, ओपनिङ भएको छ। अनि उसले के गर्यो, पानीको बत्तिसमा लिनुभयो, पानीको बत्तिसमा लिएर खाना खायो, उसले शक्ति पाएको छ, अनि शक्ति पाएपछि उसको जीवनबाट मिराकल कामहरू भएको छ, प्रचारको कुराहरू, चङ्गाईका कुराहरू, हिलिङका धेरै कुराहरू भएको छ। हालेलुया। र आज हामी पनि यसरी नै उपवास बसिसकेपछि प्रार्थना गरिसकेपछि हाम्रो पनि जीवन यस्तै काम हुन सकेको होस् होइन, विभिन्न छुटकारा हुन सकेको होस्, आफू छुटकारा पाएर, आफू अन्धो भएर, आफू लङ्गरो भएर, अपङ्ग भएर, आज परमेश्वरको उपस्थिति पाएर, उहाँको अभिषेक पाएर, उहाँको शक्ति पाएर आज सबैमा बग्न सकोस्, संसारभरि यो शक्ति जान सकोस्। आमेन। हालेलुया। फोनद्वारा, भिडियो कलद्वारा, प्रार्थनाद्वारा, झम्का भेट भएर, यसरी लाइभद्वारा पनि परमेश्वर शक्ति बगेको होस्। आमेन। होइन, आज यो जीवन आज हामीले पनि हुनु पर्यो नि होइन। झन् उहाँले जब उहाँले उपवास नबसे 3 दिन 3 रात उहाँलाई न पानी खानु न भात खानु, एउटा कुना बसेर प्रार्थना गरेको गरेकै, त्यसले प्रार्थना गर्दैछ हननिया जा भने प्रभु सबै थाहा हुन्छ स्वर्गमा होइन, यसुलाई सबै थाहा छ, कसले प्रार्थना गर्दैछन्, कसले के सोच्दैछन्, कसले के भन्दैछन्, कसले के खाँदैछ, कसले के बोल्दैछ, सबै हिसाब डिटली हिसाब माथि स्वर्गमा हाम्रो लाइभ भइरहेको छ होइन, एउटा लाइभ एउटा लेखेर पनि राख्नु भएको छ है, मैले देखेर आएको छु मेरो लाइभ, मेरो तालिका मैले देखेर आएको छु, मैले त्यहाँ हेरेर आएको छु मेरो तालिका लेखेको होइन, तर आज हरेकको लेखिन्छ त्यहाँ, हरेकको भिडियो लाइभ छ त्यहाँ, मेरो मात्रै होइन भिडियो लाइभ, पृथ्वी सबै ओल्डको लाइभ छ त्यहाँ लाइभ, त्यो लाइभमा चाहिँ आज हामीले असल रेकर्ड बन्न सकोस् हाम्रो। आमेन। राम्रो कुराको चाहिँ त्यो लाइभ हुन सकेको छ, हाम्रो खराबी कुराहरू नहोस् त्यहाँ। त्यसले गर्दा हामी होसियार एकदम प्रभुको वचनमा उहाँको आज्ञामा हामी एकदम होसियार रहनुपर्ने कुराहरू, हर समयमा हामी चाहिँ होसियार, उहाँ देख्नु न म देखेको छुइनँ के मतलब होइन, उहाँ हाम्रो साथ हर पल हाम्रो समयमा हाम्रो साथमा हुनुहुन्छ होइन, उहाँले हामीलाई
गाइड गर्न ड्युटी गर्नुहुन्छ हाम्रो चाहिँ रखवाली पाले हुनुहुन्छ नि हो रखवाली सबै कुरा लेखा उहाँले दिनुहुन्छ है त्यसले गर्दा अहिले आज तिन दिन तिन उहाँले आँखा नदेखिसकेपछि अनि पहुँचे जब हरि प्रार्थना गरेपछि उहाँको पाप राखे भयो निस्केर गयो आँखाबाट होइन उहाँले आँखा देख्ने हुनुभयो हगि होइन अनि हो उसलाई अब थाहा भयो नि त मलाई ज्योति देख्नुभयो अनि तिन दिन तिन र अन्धो भयो फेरि आवाज आयो दर्शन देख्नुभयो फेरि आफ्नो व्यक्तिलाई त्यहाँ आफ्नो जनलाई प्रार्थना पठाउनु भयो अन्त प्रार्थनाद्वारा सक्रिय कामहरू भयो उहाँको जीवनमा होइन सावलको जीवनमा अनि उहाँलाई के गर्नु मन लाग्यो बत्तिसमा लिन मन लाग्यो अनि के गर्नु मन लाग्यो येशूको सेवा गर्न मन लाग्यो आमेन किनकि उसको शरीरले दुर्बल बनाउनु परमेश्वर दुर्बल बनाउनु भयो त शरीरको दुर्बलता माने परमेश्वरले फेरि शक्तिशाली बनाउनु भयो होइन सावललाई अनि पावल नाम राखिदिनु भयो होइन एउटा मिसनरी एउटा मिसन मण्डली खडा गर्ने सबै कुरा खडा गर्ने धेरै आफू मेहनत गर्ने धेरै आफू परिश्रम गर्ने अरूले मात्रै गर होइन आफू गरेर अरूलाई गर भन्ने व्यक्ति म पनि त्यस्तै लाग्छ आफू गर्नेहरूलाई गर तर अहिले अब उमेरले हो कि के भएर अहिले पहिलासम्म त्यसरी दुःख गर्न सक्दिनँ अहिले म यो वर्षदेखि चाहिँ म पहिला जस्तो मेरो बल कहाँ गयो होला पहिला चाहिँ मेरो शक्ति कहाँ गयो होला होइन पहिला चाहिँ त्यस्तो म काम गर्ने मान्छे म आफ्नो काम दिएर आफै दङ्ग पर्ने मान्छे म कहिले गल्दिनँ थिएँ म कहिले थाक्दिनँ थिएँ म झन् काम गर झन् धेरै काम गर झन् धेरै होइन रातभरि पनि काम दिनभरि पनि काम मैले काम गरिदिएर मान्छे दङ्ग पर्थ्यो उनीहरूलाई अल्छी लाग्थ्यो कतिलाई कतिलाई झन् जाँगर लाग्थ्यो होइन तर यो सालदेखि चाहिँ मलाई त्यति खास त्यस्तो साह्रो म काम गर्न सक्दिनँ अहिले चाहिँ होइन परमेश्वरलाई धेरै धन्यवाद होस् तर आफ्नो उमेरले पनि गर्छ भने प्रभुले मलाई भन्नुभएको छ प्रभुलाई म महिमा दिन्छु उहाँको होइन उहाँको सदा सबैसँग महिमा होस् र आजको जीवित वचन मैले राख्ने छु अनि पानी एकदमै बाहिर बर्सिरहेको छ एकदम रातभरि पानी बेसरी परिरहेको छ फेरि पुरै डुबाउ भइरहेको छ परमेश्वर एकदमै ताली बजाएर धन्यवाद होस् बर्खाको समयमा पानी नपरे कहिले पानी पर्ने त होइन बर्खाको समयमा डुबाउ नभएर कहिले डुबाउ हुने त होइन परमेश्वर एकदम धन्यवाद होस् यो पनि एउटा सिजन एउटा समयमा नै तपाईँले यो कुराहरू गर्नुहुन्छ है र परमेश्वरलाई धन्यवाद र आजको जीवित वचनले हामी सावल जसरी परिवर्तन भयो म लगाए सबै परिवार हामी परिवर्तन हुन सकौँ हामी आज्ञामा रहन सकौँ यो आज हामी 9 दिन 8 दिन भोकै मात्रै बस्नु होइन 21 दिन दिनभरि भोकै बस्नु मात्रै होइन त्यो दिनभरि भोकै बस्ने स्वर्गमा एकदम गर्न योग्य होस् र हाम्रो जीवनमा परिवारमा सारा संसारमा त्यो बासी हुन सकेको होस् आमेन हालेलुया जीसस क्राइस्ट प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ वचनको लागि हामी विशेष गरी हामी धन्यवाद दिन्छौँ अब हाम्रो जीवनमा सुधार परिवर्तन हुन सकोस् सबै जति हामी ग्रुपमा छौँ 60 जनाको परिवार मण्डली मात्रै होइन प्रभु सारा संसार विश्व राष्ट्रलाई नै देश देशलाई प्रभु आशिष दिनु भएको होस् हो परिवर्तन भएर हामी तपाईँलाई पछ्याउन सकौँ प्रभु प्रार्थना गर्छौँ हामीसँग धेरै समस्याहरू छन् अहिले समस्याहरू हजुरमा हामी राख्दछौँ प्रभु हरेक घर परिवारमा मिरकल काम हुन सकोस् प्रभु आश्चर्य काम हुन सकोस् प्रभु यो बास सकिँदै गर्दा यो बास भित्र नै प्रभु हामी प्रार्थना गर्छौँ कहिले काम नमिलेको मिल्न सकोस् प्रभु ब्याक साइड भएर फर्किन सकोस् तपाईँलाई सम्झिन सकोस् प्रभु मेलमिलाप होस् परिवारमा श्रीमान श्रीमतीको बिचमा मण्डलीको बिचमा प्रभु घनिष्ठ सम्बन्ध रहोस् प्रार्थना गर्छौँ हालेलुया जतिजना गुरु भएका छौँ प्रभु हामी सबैलाई तपाईँ रगतमा श्री गर्दछौँ बच्चाले बाँध उत्पत्ति 24 बाँध्दछौँ र हाम्रो निम्ति धेरै प्रार्थना गरिदिँदै हुनुहुन्छ आफ्नो छोराले प्रशस्त आशीर्वाद दिन शुभेच्छुन् हामी प्रार्थना गर्नेछौँ हरेक काम काजहरू गर्नुपर्ने हजुर चरणमै राख्दछौँ प्रभु र यो वचनको सेवालाई मैले राख्नेछु मैले वचन बोल्दै लाँदा पढ्दै लाँदा मैले गलत बोलेको छु प्रभु मलाई क्षमा गर्नुहोला प्रभु कति कुरा प्रकाशमा ल्याउन सकिनँ प्रभु कति कुरा उल्था गर्न सकिनँ प्रभु म केही होइन 0 ब्यालेन्स मानिस हो प्रभु यसो तर यो हजुरले सबै कुरा बुझाउनु भएको छ आफ्नो छोराछोरीलाई मैले प्रार्थना गर्छु प्रभु धन्यवाद छ यो सेवा सङ्गतिमा यो वचनको सेवा यहीँ नै राख्नेछु बाँकी समय जीवनले हजुरले हामी चाल्न सकौँ हामी महिमा गर्न सकौँ भविष्य जसरी साउल आज पावल भयो आज हामी पनि पावलको मिसनरी जस्तै हामी पनि बन्न सकौँ प्रभु हामीलाई पनि तयारी बनाउन चाहिँ प्रार्थना गर्छौँ दर्शन भिजन गर्दै देखाउँदै हुनुहुन्छ प्रभु त्यो भिजन दर्शनमा देखेर मात्रै हुँदैन त्यहाँ धेरै मेहनत छ त्यहाँ धेरै परिश्रम छ त्यहाँ धेरै कष्ट भोग्नु पर्नेछ धेरै त्यहाँ दुःख भोग्नु पर्नेछ प्रभु तर तयारी बनाउन चाहिँ बिन्ती प्रार्थना गर्नेछु प्रभु धन्यवाद छ सबै कुरा बिन्ती प्रार्थना चढाउँछु बाँकी समय आत्मा प्राण शैले संसार तपाईँ बेदीमा राखे माग्छु आशी अनुग्रह सुरक्षा परिवर्तन माग्छु
अविनाशी जीवन मांग्छु जिउँ देसु के नाम आमेन हालेलुया प्रभुलाई फेरि पनि धन्यवाद साथै क्रिस्टको नाममा सम्पूर्ण मण्डली परिवार जय मसीह छन् जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद यो समय प्रभुलाई दिनुभयो धेरै धन्यवाद यो पनि दशंश जस्तै होस् आमेन